यो रेडियो नेपाल हो। हरिशरण लामिछानेबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका मुख्य समाचार। प्रतिनिधि सभाको सभामुख पदका लागि आज हुने निर्वाचनमा नेकपा एमालेका देवराज घिमिरे र नेपाली कंग्रेसका ईश्वरी नेउपानेको उम्मेद्वारी, सरकारको न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि प्राथमिकता प्राप्त कामहरूको सूची 7 दिनभित्र पेश गर्न मन्त्रालयहरूलाई मन्त्री परिषदको निर्देशन। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई 100% विश्वासको मत प्राप्त र युक्रेनको राजधानी कियेभमा भएको हेलिकप्टर दुर्घटनामा आन्तरिक मामिला मन्त्री सहित 17 जनाको मृत्यु। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको सभामुखका लागि आज निर्वाचन हुँदैछ। आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा सभामुखको निर्वाचन हुनेछ। सभामुख पदका लागि नेकपा एमालेका सांसद देवराज घिमिरे र नेपाली कंग्रेसका सांसद ईश्वरी देवी नेउपानेले हिजो उम्मेद्वारी दर्ता गराउनु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा सत्ता साझेदार दलका तर्फबाट सांसद घिमिरे र नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका तर्फबाट सांसद नेउपानेले सभामुख पदमा मनोनयन दर्ता गराउनु भएको हो। सत्ता साझेदार दलका तर्फबाट मनोनयन दर्ता गराउनुभएका घिमिरेको नेकपा एमालेका सुभाष चन्द्र नेमाङ प्रस्तावक र नेकपा माओवादी केन्द्रका हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र राप्रपाका राजेन्द्र लिङदेन समर्थक रहनु भएको छ। नेपाली कंग्रेसका तर्फबाट मनोनयन दर्ता गराउनुभएकी ईश्वरी देवी नेउपानेको प्रस्तावक नेपाली कंग्रेसका विश्वप्रकाश शर्मा र नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वाला समर्थक रहनु भएको छ। यसैबीच उम्मेद्वारी दर्तापछि संचारकर्मीको जिज्ञासामा सभामुखका उम्मेद्वार देवराज घिमिरेले आफू निर्वाचित भए विगतको शिक्षा र राजनैतिक दलसँगको परामर्श एवं सहमतिका आधारमा संसदका बैठक तथा प्रक्रियालाई व्यवस्थित गर्ने बताउनुभयो। अर्का उम्मेद्वार ईश्वरी देवी नेउपानेले आफू निर्वाचित भएमा सबैको सभामुख हुने र सभा सञ्चालन गर्दा तटस्थ रही संसद र सांसदप्रति न्याय गर्ने गरी सदन चलाउने बताउनुभयो। नेपाली कंग्रेसले सभामुख पदका आफ्नो पार्टीका उम्मेद्वार ईश्वरी देवी नेउपानेलाई मतदान गर्न व्हिप जारी गरेको छ। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले पार्टीका सांसदहरूलाई अनिवार्य उपस्थित हुन, तटस्थ नरहन र उम्मेद्वार नेउपानेलाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका पक्षमा मतदान गर्न व्हिप जारी गर्नुभएको हो। सरकारले गठबन्धन सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि आफ्नो कार्यक्षेत्रभित्र गर्नुपर्ने प्राथमिकता प्राप्त कामहरूको सूची मन्त्री परिषदमा पेश गर्न मन्त्रालयहरूलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले 7 दिनभित्र प्राथमिकता प्राप्त कामहरूको सूची पेश गर्न मन्त्रालयहरूलाई निर्देशन दिएको बैठकपछि उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै उपप्रधान एवं अर्थमन्त्री पौडेलले न्यूनतम कार्यक्रम कार्यान्वयनका सन्दर्भमा मन्त्रालयबाट आएका प्राथमिकता प्राप्त कामहरूलाई सरकारले कार्यान्वयनमा लैजाने बताउनुभयो। बैठकले विभूषण तथा पदक वितरणको मापदण्ड बनाउन समिति गठन गर्नुका साथै विदेशी प्रतिनिधि भेट्नका लागि अनिवार्य रूपमा परराष्ट्र मन्त्रालयका कर्मचारी राख्नुपर्ने पनि निर्णय गरेको छ। उपप्रधानमन्त्री पौडेलले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी तोक्ने निर्णय पनि हिजोको मन्त्री परिषद बैठकले गरेको जानकारी दिनुभयो। यस्तै बैठकले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा डाक्टर देवराज अधिकारीलाई नियुक्त गर्नुका साथै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव केशव शर्मालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिवमा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल सिग्देललाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको सचिवमा सरुवा गर्ने निर्णय गरेको उपप्रधानमन्त्री पौडेलले बताउनुभयो। सरकारले चालू आर्थिक वर्ष 2079-80 का लागि उखुको न्यूनतम खरिद मूल्य तोकेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले उखुको न्यूनतम समर्थन मूल्य तोकेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार उखुको उत्पादन लागत, ढुवानी भाडा र
मुनाफा समेत गरी कृषकले उत्पादन गरेको उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 540 रूपियाँ निर्धारण गरिएको हो। यो मूल्य गत आर्थिक वर्षको भन्दा प्रति क्विन्टल 20 रूपियाँले बढ़ी छ। उखु किसानलाई सरकारले दिने अनुदान भने यथावत राखिएको छ। सरकारले उपलब्ध गराउने अनुदान रकम समेत जोड्दा किसानले चालू आर्थिक वर्षका लागि उखु बिक्रीमा न्यूनतम 610 रूपियाँ पाउनेछन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार अहिले अर्थतन्त्रका समस्या पहिचान गरी चाँडै समाधानका ठोस योजना लिएर आउने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सद्वारा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री पौडेलले यस अघि समेत नेपालले ठूला ठूला समस्या भोगेको भए पनि अर्थतन्त्रमा अहिलेको जस्तो संकुचन नदेखिएको बताउनुभयो। उपप्रधानमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएका समस्याका कारण सूक्ष्म विश्लेषण गर्दै समाधानका लागि आफू लागिरहेको पनि बताउनुभयो। उपप्रधानमन्त्री पौडेलले सरकारले निजी क्षेत्रसँग वैरभाव राख्ने नभई आत्मविश्वास बढ़ाएर अघि बढ़ने नीति लिएको पनि उल्लेख गर्नुभयो। सोही कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको वित्तीय नीति र मौद्रिक नीतिको सन्तुलनबाट अर्थतन्त्रलाई सही दिशामा ल्याउनु आवश्यक रहेको बताउनुभयो। पूर्व अर्थमन्त्री खतिवड़ाले नेपालले विभिन्न वस्तुको आयातमा रोक लगाएर विदेशी मुद्राको संचिति बढ़ेको भनेर सन्तुष्ट हुनुपर्ने अवस्था नरहेको पनि बताउनुभयो। नवनियुक्त उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले ऊर्जाका क्षेत्रमा ढुक्क भएर लगानी गर्न गैर आवासीय नेपाली संघ एनआरएनए र स्वतन्त्र ऊर्जा उत्पादक संघसँग आग्रह गर्नुभएको छ। हिजो दुवै संस्थाका प्रतिनिधिसँग भएको छुट्टा छुट्टै भेटमा उपप्रधानमन्त्री लिङदेनले आयोजना समयमै सम्पन्न गरी देशलाई ऊर्जाको क्षेत्रमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ योगदान पुर्याउन आग्रह गर्नुभयो। उपप्रधानमन्त्री लिङदेनले ऊर्जा क्षेत्रको समग्र विकासका लागि आइपर्ने जस्तोसुकै चुनौतीको सामना गर्न सकारात्मक वातावरण तयार गरिदिने र अन्तर मन्त्रालय समन्वय सहज बनाउन पहल गर्ने बताउनुभयो। भेटका अवसरमा ऊर्जा जलस्रोत र सिंचाई राज्यमन्त्री दीपक बहादुर सिंह पनि उपस्थित हुनुहुन्थ्यो। सो प्रतिनिधि मण्डलमा एनआरएनए का अध्यक्षहरू रविना थापा, बद्री केसी र कुल आचार्य, पूर्व अध्यक्ष उपेन्द्र महतो लगायत हुनुहुन्थ्यो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 100% विश्वासको मत प्राप्त गर्नुभएको छ। हिजोको प्रदेशसभा बैठकमा मुख्यमन्त्री यादवले सभामा उपस्थित 102 मध्ये सम्पूर्ण सदस्यको मत प्राप्त गर्नुभएको हो। सभामुख रामचन्द्र मण्डलले मुख्यमन्त्री यादवले विश्वासको मत पाउँ भनी सभामा प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्नुभयो। मुख्यमन्त्री यादवलाई प्रदेश सभामा प्रतिनिधित्व गर्ने 10वटै दल र स्वतन्त्र सांसदले पनि विश्वासको मत दिनुभएको हो। मध्य प्रदेशका नवनिर्वाचित सभामुख रामचन्द्र मण्डल र उपसभामुख बबिता कुमारी राउत ईश्वरले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मधेस भवनमा हिजो उहाँहरूलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले पद तथा गोपनीयताको शपथ गराउनुभयो। मण्डल र ईश्वर मध्य प्रदेशको सभामुख र उपसभामुखमा निर्वाचित हुनुभएको थियो। लुम्बिनी प्रदेशका नवनियुक्त सभामुख तुलाराम घरती र उपसभामुख मन्जु खाँड केसीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभामुख घरतीलाई प्रदेश प्रमुख अमिक शेरसनले शपथ गराउनु भएको छ भने उपसभामुख खाँडलाई सभामुख घरतीले शपथ गराउनुभयो। शपथपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै सभामुख घरतीले अघिल्लो प्रदेश सभाले बसाएको जग बलियो बनाउने गरी काम गर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले पार्टीको दस्तावेज मस्यौदा समिति गठन गरेको छ। केन्द्रीय कार्यालय आलोकनगरमा हिजो भएको विभिन्न विभागका प्रमुख, उपप्रमुख, सचिव, इन्चार्ज, जनसंगठनका अध्यक्ष र महासचिवहरूको संयुक्त छलफलले 13 सदस्यीय मस्यौदा समिति गठन गरेको प्रसार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। सिन्धुपाल्चोकको मेलम्चीमा रहेको गुफा डाँडामा पछिल्लो समय आन्तरिक पर्यटकको चहल पहल बढ़न थालेको छ। गुफा डाँडामा 2075 सालमा पहिलो जलवायु सम्मेलन भएसँगै त्यहाँ पर्यटन प्रवर्धनका लागि आवश्यक पूर्वाधारहरूको निर्माण गरिएपछि पर्यटकको चहल पहल बढ़न थालेको हो। सिन्धुपाल्चोकबाट संवाददाता देवराज सुवेदीको यो रिपोर्ट।
मेलम्ची नगरपालिका 9 मा रहेको गुफा डाँडा जलवायु पार्क आकर्षक र मनमोहक छ। यहाँबाट विभिन्न हिम श्रृंखलाहरूसँगै धुलीखेल, नगरकोट लगायत उच्च पहाड़ी ठाउँहरूको आकर्षक दृश्य अवलोकन गर्न सकिन्छ। काभ्रे पलाञ्चोकका आशा काजी श्रेष्ठ 4-5 वर्ष अगाडि राष्ट्रिय जलवायु सम्मेलन भएको थियो भन्ने कुरा चाहिँ सुनेको थियौं। के कस्तो रहेछ भनेर चाहिँ हेर्न आएको, एकदम राम्रो सुन्दरताले भरिपूर्ण भएको ठाउँ चाहिँ हामीले एकदम खुसी लागिरहेको छ। स्वच्छ हावापानी, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्व र जडीबुटीका हिसाबले पनि गुफा डाँडा भूस्वर्ग जस्तै देखिन्छ। राष्ट्रिय जलवायु सम्मेलन हुनुभन्दा पहिले चौरी खर्क मात्रै रहेको यो ठाउँ जलवायु सम्मेलनपछि पर्यटकीय गन्तव्यको रूपमा विकास भयो। अहिले गुफा डाँडा जलवायु पार्क घुम्न जाने पर्यटकको भीड़ नै लाग्ने गरेको छ। आगन्तुक पर्यटक मनमोहक दृश्य हेर्न र रमाउन पाउँदा खुसी भएको प्रतिक्रिया दिन्छन्। चौतारा साँचो गढीबाट घुम्न आउनु भएकी बिन्दु सापकोटा यो ठाउँ चाहिँ एकदम रमणीय छ। पहिलो पटक देखेर पनि अब त्यति बेला अलि धित नमरेर अहिले फेरि दोस्रो पटक आए। फिल्मतिर देखिन्थ्यो, अब रियलमै देख्न पाइयो। विभिन्न संघ संस्थाहरूको बैठक, गोष्ठी लगायत कार्यक्रमहरू समेत गुफा डाँडा जलवायु पार्कमा आयोजना हुन थालेपछि मानिसहरूको चहल पहल बढेको हो, जसको कारण स्थानीयहरूको आय आर्जनमा टेवा पुगेको स्थानीय पत्रकार युवराज पुरी बताउनुहुन्छ। जलवायु सम्मेलन शुरू भएपछि राष्ट्रिय रूपमा चर्चा पाएर यो ठाउँमा पर्यटकहरू बढ्न थालेका हुन्। गुफा डाँडामा पुग्नको लागि सड़कको पनि राम्रो व्यवस्था छैन। पर्यटन प्रवर्धनको लागि गुरु योजना बनाएर यो क्षेत्रमा चिया बगान, पिकनिक स्थल, भ्यू टावर, रिसोर्ट, कृषि विश्वविद्यालय, खेल मैदान निर्माण गर्ने साथै स्थानीय समुदायको संस्कृति झल्कने संग्रहालय स्थापना गर्ने उद्देश्य मेलम्ची नगरपालिकाको रहेको छ। नगर प्रमुख आइतमान तामाङ पर्यटकीय क्षेत्रको रूपमा विकास विस्तार गर्नु लागि एक त डीपीआर सम्पन्न भइसकेको छ र त्यसपछिको हकमा क्रमशः डीपीआर अनुसारको चाहिँ जुन काम गर्नुको लागि यहाँलाई पर्यटनलाई आकर्षण गराउनको लागि विविध खालको चाहिँ भवनहरू, भौतिक पूर्वाधारहरू निर्माण गर्नको लागि चाहिँ हामीले सम्बन्धित मन्त्रालयमा पत्रचार गरिसकेका छ र यसमा थप बजेटको लागि चाहिँ हामी फेरि पनि लाग्छौं। 4 वर्ष अघिसम्म सुनसान गुफा डाँडामा हाल हिउँदको समयमा मासिक करिब 2000 पर्यटक घुम्नलाई पुग्ने गरेका छन्। देवराज सुवेदी, रेडियो नेपाल, सिन्धुपाल्चोक। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले एक नेपालीले अन्तर्राष्ट्रिय अवार्ड पाउनु विश्व मानचित्रमा नेपालको आत्मसम्मान र प्रतिष्ठा बढ़नु रहेको बताउनु भएको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा डाक्टर रुइतले यस्तो खालको ग्लोबल अवार्ड नेपालीलाई दिनु गर्वको विषय भएको र नेपालीको आत्मसम्मान प्रतिष्ठालाई बचाउन धेरै ठूलो सहयोग गरेको बताउनुभयो। उहाँले यो पुरस्कार आफ्नो जीवनकै कमाई र तपस्याको फल भएको उल्लेख गर्नुभयो। नेपालमा धेरै ठाउँमा आँखाको क्षेत्रमा पहुँच विस्तार गरिनुपर्नेमा उहाँले जोड़ दिनुभयो। यसैबीच डाक्टर रुइतले राष्ट्रपति पद आफ्ना लागि नभएको बताउनु भएको छ। राष्ट्रपतिमा उहाँको नामको चर्चा भइरहेका बेला डाक्टर रुइतले राष्ट्रपति पद आफ्ना लागि नभएको र आफू सधैँ आँखाको उपचार सेवामा लागिरहने बताउनुभयो। बहराइनको प्रतिष्ठित ईशा अवार्ड पाएपछि डाक्टर रुइतले हिजो पत्रकार सम्मेलन गर्नुभएको थियो। ईशा अवार्ड पाएपछि सामाजिक सञ्जालमा डाक्टर रुइतलाई राष्ट्रपति बनाउनु पर्ने आवाज उठेका थिए। एटीआर विमान निर्माता कम्पनीको फ्रान्सेली विज्ञ टोलीले गत आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबारे स्थलगत अध्ययन थालेको छ। विमान खसेको ठाउँ सेतीखोसमा हिजो पुगी उक्त टोलीले घटनास्थलको अवलोकन गर्नुका साथै दुर्घटनाबारे जानकारी लिएको छ। टोलीलाई नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका कर्मचारी, सुरक्षाकर्मी, स्थानीयवासी लगायतले सहजीकरण गरेका थिए भने ड्रोन समेत उडाएर टोलीले घटनास्थलको अवलोकन गरेको थियो। दुर्घटनाको अध्ययनका लागि 9 सदस्यीय टोली पोखरा पुगेको थियो। अध्ययन सकेर केही सदस्य काठमाडौँ फर्किसकेका र केही अझै पोखरामा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रम गौतमले जानकारी दिनुभयो। सरकारले पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा जाँच आयोग गठन गरेको छ। 68 यात्रु र 4 जना चालक दलका सदस्य लिएर गत आइतबार काठमाडौँबाट पोखराका लागि उडेको विमान सेतीखोसमा खसेको थियो। दुर्घटनामा परेका 71 जनाको शव फेला परिसकेको छ भने बेपत्ता 1 जनाको खोजी कार्य जारी रहेको कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अजय केसीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा सड़क निर्माणसँग सम्बन्धित निकायबीच सड़क समस्या समाधानका लागि साझा संयन्त्र बनाएर काम गर्ने गरी सहमति भएको छ। हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा उपत्यकाका महानगरपालिका सड़कमा संरचना रहने निकायका प्रतिनिधि सहितको अन्तर्क्रियात्मक बैठकले कुनै एउटा निकायले मात्रै चाहेर सड़क राम्रो बन्न नसक्ने भन्दै मिलेर अघि बढ़ने गरी छलफल भएको हो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सबै निकायबीच एउटा साझा संयन्त्र बनाएर समन्वयमा सड़क निर्माण र सुधारका काम गर्नुपर्ने बताउनुभयो।
मन्त्री श्रेष्ठले सड़कमा स्वामित्व फरक फरक मन्त्रालय वा फरक सरकारको भए पनि कुनै पनि समस्या आउँदा भौतिक पूर्वाधार मन्त्रालयलाई आरोप लाग्ने गरेको बताउनुभयो। विगतमा मन्त्रालय, स्थानीय निकाय र अन्य आयोजनाले छुट्टा छुट्टै सड़क निर्माण गरे पनि सड़कको गुणात्मक विकास हुन सकेको देखिँदैन। नारायणगढ़ मुगलिन सड़कको काम नसकिएपछि थप 1 महिना बाटो बन्द गरेर काम गरिने भएको छ। जिल्ला प्रशासन कार्यालयमा हिजो सम्पन्न सरोकारवालाको बैठकले काम नसकिएपछि आजबाट दिउँसो 12 बजेदेखि 4 बजेसम्म थप 30 दिन सड़क बन्द गर्न लागि प्रमुख जिल्ला अधिकारी असमान तामाङले बताउनुभयो। नागडुंगा मुगलिन सड़क आयोजना पश्चिम खण्ड नारायणगढ़ मुगलिनका सूचना अधिकारी कृष्ण आचार्यले सवारी रोकेर काम गर्दा प्रभावकारी भएकाले थप 1 महिना बाटो बन्द गरेर काम गरिने बताउनुभयो। मालपोत तथा नापी कार्यालयमा शुरू गरिएको डिजिटल प्रविधिले सेवा प्रवाह सहज भएको छ। सरकारले लागू गरेको भूमि सम्बन्धी डिजिटल प्रविधि सेवा प्रभावकारी बनेसँगै काम छिटो छरितो र पारदर्शी भएको नापी कार्यालय भोजपुरले जनाएको छ। भोजपुरबाट हाम्रा संवाददाता गणेश विष्टको यो रिपोर्ट। नेपाल सरकारले मालपोत तथा नापी कार्यालयमा लागू गरेको डिजिटल प्रविधि भोजपुरमा पनि प्रभावकारी बन्दै गएको छ। यस प्रविधिको प्रयोगले नागरिकहरूले सहज रूपमा सेवा पाउन थालेका छन्। नक्सा प्रिन्ट, नक्साङ्कन लगायतका सबै काम गुणस्तरीय हुनका साथै नागरिकहरूलाई चाँडो सेवा प्रदान गर्न सकिएको कार्यालयले जनाएको छ। डिजिटल प्रविधिको प्रयोगले क्षेत्रफलमा एकरूपता हुने र प्रतिकूल मौसममा पनि केही समयमै नक्सा तयार गरेर प्रिन्ट गर्न सकिने नापी कार्यालय भोजपुरका प्रमुख देव कुमार बस्नेतले बताउनुभयो। डिजिटल प्रविधिले धेरै सहज बनाएको छ। यहाँ अहिले लगभग नक्सा निकाल्न आउने मान्छेले 5-10 मिनट भन्दा कुर्नै पर्दैन। पहिले जुन ब्लू प्रिन्ट दिन्थ्यौं हामीले एमोनिया पेपरबाट, घाम लागेन भने त अर्को दिनै बस्नु पर्थ्यो पानी परेको बेला। अहिले हाम्रो घाम पानी केही भन्न परेन, 5-7 मिनट मान्छे कुरिसकेपछि नक्सा प्रिन्ट लान सक्नुहुन्छ। डिजिटल प्रविधिले सेवा प्रवाहमा सहजता थपेको मालपोत कार्यालय भोजपुरले जनाएको छ। रजिस्ट्रेशन दस्तुर, पुँजीगत लाभ कर, सेवा शुल्क जस्ता राजस्वको रकम गणना स्वचालित प्रणालीबाट हुने हुँदा मालपोत कार्यालयभित्र हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न यसले थप बल पुग्ने जनाइएको छ। यस प्रविधिको प्रयोगले काम पारदर्शी हुनुका साथै राजस्व संकलनमा समेत सहजता भएको मालपोत कार्यालय भोजपुरका प्रमुख रबिन मगरले बताउनुभयो। परम्परागत रूपमा हातले लेखेर दिने सेवा भन्दा निकै नै सुधार भएको छ। मालपोत प्रशासनमा, जग्गा प्रशासनमा भूमाफियाहरूद्वारा हुने तपाईँको जति पनि फ्रडहरू हुन्थ्यो त्यसलाई एकातर्फ कन्ट्रोल गरेको छ भनेदेखि अर्कोतर्फ यो शुद्धता भन्ने विषयलाई पनि यसले जोरदार रूपमा ध्यान दिएको छ। सेवा प्रवाहको सन्दर्भमा समयलाई घटाएको छ। डिजिटल प्रविधिको प्रयोगले सेवा प्रवाहमा सहजता थपेको भए पनि नेट, इन्टरनेट तथा सर्भरमा आउने समस्याले भने कहिलेकाहीँ सेवा अवरुद्ध हुँदा सेवाग्राहीले दुःख पाउने गरेका छन्। यसको व्यवस्थापनमा पनि सरकारवाला पक्षले ध्यान दिन आवश्यक रहेको स्थानीयको सुझाव छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर। अब के अन्तर्राष्ट्रिय समाचार। युक्रेनको राजधानी कियेभमा भएको हेलिकप्टर दुर्घटनामा परि युक्रेनका आन्तरिक मामिला मन्त्री सहित 17 जनाको मृत्यु भएको छ। राजधानी कियेभको एक आवासीय क्षेत्रमा भएको दुर्घटनामा हेलिकप्टरमा सवार 1 मन्त्री, 1 उपमन्त्री र सचिव सहित 9 जना र विद्यालयका 3 बालबालिका सहित 8 जना गरी 17 जनाको मृत्यु भएको छ। हेलिकप्टर आवासीय क्षेत्रमा खस्दा 10 बालबालिका सहित 22 जना घाइते भएका छन्। अफगानिस्तानको हेरात प्रान्तमा घरलाई न्यानो पार्न प्रयोग गरिएको ग्यासबाट विषाक्त कार्बन मोनोअक्साइड उत्पन्न हुँदा कम्तीमा 140 जना बिरामी भएका छन्। देशमा दाउरा तथा अन्य आधारभूत वस्तुको मूल्य आकाशिएपछि अफगान नागरिकले घर कोठा तताउन ग्यास प्रयोग गर्दै आएका छन्। अफगानिस्तानमा चिसो बढेसँगै जनजीवन प्रभावित भएको छ। चिसोका कारण 4वटा प्रदेशमा 16 जनाले ज्यान गुमाइसकेका छन्। ब्राजिलमा जनवरी 8 मा सरकारी भवनमा तोडफोड गर्ने प्रदर्शनकारी विरूद्ध कुनै कदम नचालेको आरोपमा 40 जना सैनिकलाई हटाइएको छ। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले कर्तव्य पालन गर्न असमर्थ भएको भन्दै राष्ट्रपति निवासको सुरक्षामा रहेका 40 जना सैनिकलाई हटाएको सिडनी मर्निङ हेराल्डले जनाएको छ। अब आर्थिक समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषि क्षेत्रको विकासका लागि आयातभन्दा निर्यात बढाउने अवस्था सृजना गर्नुपर्नेमा जोड़ दिनु भएको छ। राष्ट्रिय कृषि जैविक विविधता वर्ष 2079 का सन्दर्भमा बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले आयोजना गरेको कार्यक्रममा मन्त्री शाहले कृषि प्रधान देश भएर पनि कृषिमा हामी किन पछि परेका छौं भन्ने विषयलाई गम्भीर ढंगले सोच्नु आवश्यक रहेको बताउनुभयो। मन्त्री शाहले हरेक जीवजन्तु र बाली संरक्षण गर्ने नीति लिएर सबैलाई समान रूपले संरक्षण गर्नुपर्नेमा जोड़
जोड़ दिँदै कृषि तथा पशुपन्छी विकासको कामलाई सकारात्मक रूपमा अघि बढाउने बताउनुभयो। कार्यक्रममा कृषि मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले नेपालको कृषि क्षेत्रमा 40% भन्दा बढी जैविक विविधता ह्रास भएर गइसकेकोले जैविक विविधताको संरक्षण गर्न सकेनौं भने हाम्रो अगाडि ठूलो चुनौती खड़ा हुन सक्छ भन्नुभयो। त्यस्तै मन्त्रालयका अर्का सचिव डाक्टर दीपक कुमार खरालले मानव जातिलाई दीर्घकालसम्म सहज बनाउन जैविक विविधताको संरक्षण आवश्यक भएको उल्लेख गर्नुभयो। बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठले राष्ट्रिय कृषि जैविक विविधता वर्ष बारेमा चर्चा गर्नु भएको थियो। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रोजगारीको अभावमा पलायन भइरहेको जनशक्तिलाई रोक्न र नेपालमै नयाँ रोजगारीका अवसरहरू बढाउनु आफ्नो लक्ष्य रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले बुधबार मन्त्रालयमा दिएको सुझाव ग्रहण गरेपछि मन्त्री भण्डारीले औद्योगिक विकासबाट मात्रै रोजगारी सृजना सम्भव भएकोले त्यस कार्यमा परिसंघसँग सहकार्य गरी अघि बढ्ने बताउनुभयो। भेटमा नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले औद्योगिकीकरणले मात्रै दिगो विकास प्राप्त गर्न सकिने र त्यसले पर्याप्त रोजगारीका अवसरहरू सृजना गर्न सक्ने हुँदा नेपालको औद्योगिकीकरणलाई उच्च प्राथमिकताका साथ अघि बढाउन अनुरोध गर्नुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले सन् 2023मा विश्व अर्थतन्त्र अझै चुनौतीपूर्ण अवस्थाबाट गुज्रिने अनुमान गरिएकोले नेपालले आफ्नो अर्थतन्त्रलाई उचित ढंगले व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले बुधबार काठमाडौँमा आयोजना गरेको अर्थतन्त्र अबको बाटो अन्तर्क्रिया कार्यक्रममा बोल्दै वाग्लेले नेपालले आफ्नो वित्तीय खाता व्यवस्थापनमा ठूलो चुनौती भोग्नु परेको उल्लेख गर्नुभयो। वित्तीय खाताको सन्तुलन कायम गर्न सरकारले मुख्य पहल गर्नुपर्ने बताउनु हुँदै पूर्व उपाध्यक्ष वाग्लेले सरकारी राजस्वले चालू खर्च मुस्किलले धान्न सक्ने अवस्था रहेको बताउनुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले पछिल्लो समय अवैध व्यापार बढेका कारण भन्सार राजस्व घटेको, कृषि उत्पादन घटेको तथा कृषि कर्जाको प्रभावकारिता नदेखिएको उल्लेख गर्नुभयो। नियम उल्लंघन गर्ने आधा दर्जन विकास बैंकलाई नेपाल राष्ट्र बैंकले कारवाही गरेको छ। नेपाल राष्ट्र बैंकले अनिवार्य मौजदात नपुर्याएको, विपन्न वर्गका लागि तोकिए अनुसारको कर्जा नदिएको तथा कर्जा निक्षेप अनुपात कायम नगरेको भन्दै ती विकास बैंकहरूलाई जरिवाना गरेको हो। आर्थिक समाचार सुन्दै हुन्थ्यो भुवन आचार्यबाट। पालो भएको छ खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। इटहरीमा जारी प्रतियोगिता अन्तर्गत बुधबार भएको पहिलो खेलमा मध्य प्रदेशले लुम्बिनी प्रदेशलाई पराजित गरेपछि सेमी फाइनल समीकरण पूरा भएको हो। मधेसले लुम्बिनीलाई 16 रनले हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो। समूह एबाट सुदूरपश्चिम र एपीएफ क्रमशः विजेता र उपविजेताका रूपमा सेमी फाइनल पुग्दा समूह बीबाट प्रदेश 1 विजेता र मध्य प्रदेश उपविजेता का रूपमा अन्तिम 4 मा पुगेका हुन्। दुवै सेमी फाइनल खेल शुक्रबार हुनेछ। इटहरीको जनता क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ रोजेको मधेसले निर्धारित ओभरमा 5 विकेट गुमाएर 107 रनको योगफल खड़ा गरेको थियो। उसका लागि साना प्रवीणले 5 चौकाको मद्दतले अभिजित 46 रन बनाइन्। रोजी कदारीले 15 रन जोड्दा मधेसले अतिरिक्त 27 रन पाएको थियो। लुम्बिनीका मनिषा राणा, सरस्वती पुन र विभासना बिसीले एक विकेट लिए। 108 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभरमा 5 विकेट गुमाएर 91 रनमा सीमित रह्यो। लुम्बिनीका लागि रञ्जु श्रेष्ठ र मधु डीसीले समान 21 रनको अभिजित पारी खेले। आशा पुलामी मगर र कप्तान सरस्वती जीएमले 11 रन बनाउँदा लक्ष्मी चौधरीले 12 तथा सरस्वती पुनले 10 रन जोडिन्। बुधबार नै सम्पन्न दोस्रो खेलमा बागमती प्रदेशले सान्तवना जित निकालेको छ। लगातार 2 खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको बागमतीले बुधबार गण्डकी प्रदेशमाथि 37 रनको जित दर्ता गरेको हो। गण्डकी प्रदेश भने सबै खेलमा पराजित हुँदै बाहिरिएको छ। समूह ए को योग समूहबाट सुदूरपश्चिम 100% जितका साथ सेमी फाइनल पुग्दा एपीएफ उपविजेताको रूपमा पुगेको छ। इटहरीमा बुधबार भएको खेलमा बागमतीले गण्डकी प्रदेशलाई 136 रनको लक्ष्य दिएको थियो। निर्धारित ओभरमा 5 विकेट गुमाएर 98 रन मात्रै बनाउन सकेको हाम्रा संवाददाता विकल रेग्मीले जानकारी दिनुभयो। नेपालका इन्द्रबहादुर सुनार थाइल्याण्डको बैंककमा जारी एएसबीसी U22 बक्सिङ च्याम्पियनशीपको क्वार्टर फाइनलमा प्रवेश गर्नु भएको छ। मंगलबार भएको 57 केजी तौल समूहको प्री क्वार्टर फाइनल खेलमा इन्द्रले लाओसका खेलाड़ी सोक्सा खुनलाई 5-0 अंकले हराउनुभयो। इन्द्रले
क्वार्टर फाइनलमा मंगोलियाका गन्तुमालुण्डासँग प्रतिस्पर्धा गर्नुहुनेछ। नेपालबाट सहभागी विजयबाट 86 केजी र महिला खेलाड़ी त्रिसा जबेगु 75 केजी तौलमा यसअघि नै सेमी फाइनलमा प्रवेश गरिसक्नु भएको छ। खेल समाचार सुन्दै हुनुहुन्थ्यो रमेश टमाटाबाट। अब मौसम सम्बन्धी जानकारी। आज कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा हुनुका साथै देशका पूर्वी मध्य र पश्चिमी भागका उच्च हिमाली क्षेत्रका 1-2 स्थानमा हल्का हिमपात हुने र बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 15.7 डिग्री सेल्सियस, न्यूनतम 3.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 6:55 भए भने सूर्यास्त भरे साँझ 5:34 हुनेछ। अन्त्यमा यस प्रसारणका मुख्य समाचार एकपटक फेरि सुन्नुहोस्। प्रतिनिधि सभाको सभामुख पदका लागि आज हुने निर्वाचनमा नेकपा एमालेका देवराज घिमिरे र नेपाली कंग्रेसका ईश्वरी न्यौपानेको उम्मेद्वारी, सरकारको न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि प्राथमिकता प्राप्त कामहरूको सूची 7 दिनभित्र पेश गर्न मन्त्रालयहरूलाई मन्त्री परिषदको निर्देशन। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई 100% विश्वासको मत प्राप्त र युक्रेनको राजधानी कियेभमा भएको हेलिकप्टर दुर्घटनामा आन्तरिक मामिला मन्त्री सहित 17 जनाको मृत्यु। यसका साथै 7 बजेको समाचार यति नै। रेडियो नेपाल सुन्दै गर्नुहोला। हवस् त, नमस्ते।